45 दिनको मौगक विपसना ध्यान शिविर आज कति दिन भयो? 35 दिन हो। कति दिन भयो? अब कति दिन रह्यो? अब कति दिन रह्यो? 10 दिन मात्रै रह्यो कि अझै 10 दिन? र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर पठामा शिक्षा दिने गुरु स्याहार उन्यानिकाको उपनिषद साथै महागाण्डव स्याहारको उपनिषदलाई शिरो पर धारण गर्दै अहिले देशना गर्दै आइएको इन्द्रिय पचयो अनि जान पचयो त शब्द मात्रै भएको छ, पुग्न पाइए छैन। र अहिले सुन्ने जतिमा कस्तो भएको छ बुझ्न सजिलै छ। धन्न टम्मु पुग्दा त्यहाँका टम्मुका म्युने ताङ्गा नआएका उखटा स्याहार उहाँले यसको उखान गर्नुहुन्थ्यो, घना बामौका स्याहार। पहिला त्यस्तै गाउँमा अलिकति हामी उच्च हिसाबको धर्म सुन्न माग्छौँ भन्थे, उच्च देशना गरिदिनुहोस् भनेर माग गरेछन्। अनि गुरु भन्तेले पनि पंखालाई अगाडि राखेर अनि पंखाले मुख छेकेर त्यसैमाथि आँखा चिम्म गरेर सुरु गर्नुभएछ। जब देशना गर्दै हुनुहुन्थ्यो, पुरीमा कुशला धम्मा पश्चिमानम कुशलानम धम्मानम अनन्तर पचये न पचयो। देशना चल्दैछ। एकछिनमा पानी पिउनलाई धेरै प्यास लागेर पानी खान्छु भनेर पानीको गिलास समाएर आँखा खोल्दाखेरि त जनता छैनन् अरे, जनता छन् अरे। अनि त्यहाँ छेउमा एक उपासक मात्रै रहेछन्। होइन उपासक, अहिका त्यत्र जनता कहाँ गए? सबै उठेर गए। किन? बुझ्न सकेनन्। बुझ्न नसकेर उठेर गए। त्यत्र जनता भरिमा बुझ्ने सिर्फ तिमी मात्रै रहेछौ भन्नुभयो। होइन मैले पनि बुझ्न सकिनँ भन्थे। अनि त्यसो भए तिमी किन बसेका? यो ढमाएको ढोका बन्द गर्न रहेको छ। अहिले यहाँ ढोका बन्द गर्न बस्ने त हुनुहुन्न होला नि। त्यसो भए साँच्चै नै बुझेरै सुन्नुभएको छ होइन? अन्त सुनुन्जेल त सुनुन्जेल बुझ्नुभएको छ भने त दुःख छैन। फेरि टेकवे सिडीहरू सुन्दै जानुभयो भने बुझिन्छ। र अहिले सुनुन्जेल पनि बुझेको छैन भने त पछि पनि बुझ्न गाह्रो पर्छ। अहिले सुनुन्जेल बुझ्नुभएको छ भने त पछि बुझ्नलाई पनि मौका छ, बुझ्न सकिन्छ। र कोसिस गरेर सुन्नुहोला। र पठान देशना घरिघरि पनि हुँदैन, पछि त हुन पनि गाह्रो छ। किन अहिले नै सिडीहरू भइसकेपछि देशना गर्न जरुरत पनि पर्दैन, सिडी खोल्दै हुन्छ। र देशना गर्न पनि दुःख छ। अरू देशना जस्तो हल्का हिसाबले गरेर हुँदैन। हुन्छ त? सुन्नलाई कस्तो छ? सुन्नलाई सजिलो छ कि दुःख छ? सुन्नलाई पनि अलिकति एक ध्यान भएन भनेदेखि अनि बुझ्नलाई गाह्रो पर्छ। ला कहाँनेरिबाट चुट्टियो भन्ने भयो भने अनि बुझ्नलाई के हुन्छ? र अहिले विशेष गरी इन्द्रिय पचयो। इन्द्रिय हिजो अस्तिदेखिबाट भन्दै आएको इन्द्रिय मध्यमा रूपमा भइएको भाव इन्द्रिय चाहिँ यो प्रतिहारमा चाहिँ छैन भनेर त्यसलाई चाहिँ नबिर्सिनु होला। किन भन्दा ऊ नियत होइन। कोही बेलामा भावहरू बदली भएर जाने पनि भएको हुनाले यो पचयोमा चाहिँ छैन।
छ त र यता अभिधर्महरूमा बताएको चाहिँ छ। हुन त विशेष गरी अहिले यो इन्द्रियकै सिलसिलामा छोराछोरी भन्ने कुराहरू पनि माता पितासँग धेरै सम्बन्ध छ। अहिले छोराछोरी राम्रो शील सभ्यताको हुन नहुनमा माता पिताको हातमा पनि धेरै सम्बन्ध छ। किन भन्दा जब प्रतिसन्धिको क्षणिकमा प्रतिसन्धि विज्ञानको साथमा रूप कति प्रकारका हुन्छन्? कति प्रकारका? 3 प्रकारका हुन्छन्। र एउटा वस्तु रूप भयो, एउटा भाव रूप भयो, एउटा काय रूप भयो। र हो यो 3 प्रकारका यिनी कर्मज रूप भए। कर्मज रूप यिनी 3 प्रकारका हुन्छन्। कर्मले दिएको रूप प्रतिसन्धि विज्ञान। प्रतिसन्धि विज्ञान हुने बित्तिकै प्रतिसन्धि विज्ञान बिग्रिने बित्तिकै के आउँछ? भवंग। भवंग चित्त। के चित्त हो? भवंग चित्त हुने बित्तिकै भवंग चित्तले उपकार गरिदिएको चित्तज रूप पनि हुन्छ कि हुन्न? जो मातामा भइएको भवंग चित्तले उपकार गर्देको चित्तज रूप पनि त्यही कलकलाउँदो पानीमा माताको चित्तज रूप पनि सँगसँगै जान्छ। सँगसँगै माताको चित्तज रूपको प्रभाव पनि पर्देको हुन्छ। अहिले जो हुन त गर्भको क्षणिकमा माता पिताको दुईपट्टिकै रूपको कारणबाट नै जब प्रतिसन्धि भएर आउँछ, प्रतिसन्धिमा पितापट्टिको ऋतु रूप छ कि छैन? ऋतुज रूप छ, पितापट्टिको ऋतु रूप छ, मातापट्टिको पनि ऋतु रूप छ। तर त्यो विशेष त्यो बालकको चाहिँ के छ भन्दा कर्मज रूप छ। कर्मज रूपमा आएका 3टा। कर्मज रूपमा कतिवटा? 3टा। हृदय वस्तु रूप भयो, भाव रूप भयो, काय रूप भयो। अनि जब भवंग चित्त हुने बित्तिकै चित्तज रूप पनि भयो कि भएन? चित्तज रूप। र चित्तज रूप त्यसमा चाहिँ माता पिताको प्रभावले भइएको ऋतुज रूपको आड पनि छ कि छैन? त्यो ऋतुज रूपको आडले गर्दाखेरि कोही माताको अनुहारसँग मिल्दो हुन्छ, कोही पिताको अनुहारसँग मिल्दो हुन्छ, कोही माताको कोही पिताको अनुहारसँग मिल्ने हुन्छन्। र त्यसैमा माताको त्यतिखेरको चित्त, पहिलो चित्त कस्तो हुन्छ भन्दाखेरि त्यो बेलाको चित्त जस्तो छ त्यस्तै प्रकारको चित्तज रूपहरू त्यहाँ चलिरहेको हुन्छ एकनाश। हो त्यो चित्तज रूप पनि अहिले त्यो कलकलाउँदो पानीबाट सुरु भएको बालकमा चित्तज रूपको प्रभाव पर्दिरहेको हुन्छ। हो त्यो चित्तज रूपको प्रभाव पर्दिरहेको हुँदाखेरि त्यही रूपमा उत्पत्ति विनाश भइराख्ने मनमा पनि माताको पिताको स्वभावको प्रभाव पर्न गएको हुन्छ। उपमा अर्थ कथामा के छ भन्दाखेरि एउटा फु भन्ने प्राणी नेपालले के भन्छ? गोरो हो। गोरो यदि त्यो रातो दुलामा बसेको छ भने रातो दुलाभित्रै बसिरहने हो भने त्यो रातो रङको भएर आउँछ। रातो मट्टी भएको दुलामा बसेको छ भने रातो रङको, कालो मट्टी भएको दुलामा बसेको छ भने कालो रङको भएर आउँछ। अरे हो त्यस्तै जस्तो नै अहिले जो माताको जो रूप आकार अब सेतो, कालो, रातो वर्णको इत्यादि जस्तो रूप आकार छ, हो त्यो वर्णको स्वभाव चाहिँ माताको या पिताको ऋतु, माताको ऋतु दुइटै जुटेको हुँदाखेरि कोही पितापट्टि धेरै ढल्केको हुन्छ, कोही मातापट्टि। हो त्यो स्वभाव त्यही मुताबिकै परिवर्तन भएर आउँछ। तर यता चित्तज रूपले गर्दाखेरि चित्तको स्वभावलाई पनि अलिअलि तानिएर जान्छ। सबै त होइन, किन उसको कर्म पनि सँगसँगै आएको छ। उसको कर्मले आएको कर्मज रूप पनि छ कि छैन? यता माता पिताको प्रभाव पनि मिसेको हुँदाखेरि धेरै जसो चाहिँ माता पिताको स्वभाव छोराछोरीमा जान्छ भन्ने कुरा। र अनि माता पिता पनि राम्रो आचरणमा छन्, राम्रो शील सभ्यतामा छन्, राम्रो आचरण गरेका छन् भनेदेखि त्यो गर्भमा आउनको लागि पनि नराम्रो आचरण गरिएका, धेरै पाप गरिएका व्यक्तिलाई त्यो गर्भमा आउनलाई पनि गाह्रो पर्छ।
माता पिताको शील सभ्यता समाधि राम्रो छ, राम्रो आचरण भइएको गर्भमा यता धेरै कुकर्म गरिएको, पाप कर्म धेरै गरिएको व्यक्ति त्यहाँ प्रतिसन्धि लिन आउनको लागि गाह्रो पर्छ। आउँदै आउँदैन त होइन, तर कर्मले जुटाउनमा अब अतीतमा त्यस्तै वासना सँगै यो कुशल गर्दा या अकुशल गर्दा सँगै गरेर आछन् भने भोग्ने बेला सँगै भोग्नको लागि आउने त हुन्छ, तर कम्ती मात्रामा। र प्राय धेरै जसो चाहिँ मातापिताको राम्रो शील सभ्यता समाधि राम्रो छ, राम्रो पुण्य कर्महरू मात्रै गरिरहेको अवस्था हो भने त्यो प्रतिसन्धिमा पुण्य तेजिलो भएको व्यक्ति आएर प्रतिसन्धि लिन्छ। तेजिलो पुण्य भएको व्यक्ति आएर प्रतिसन्धि लियो भने जन्मै ऊ पुण्य तेज भएको हुँदाखेरि शक्तिशाली भएर आउँछ। शक्ति भन्ने जान्नुहुन्छ होइन? शक्ति भन्ने डगो भन्छ। अहिले शक्ति भन्दाखेरि कस्तो खाले शक्ति भन्दा कोही सानैदेखि नै हेर्दाखेरि पुरै ठुलो मान्छे जस्तो देखिने, बाहिरबाट देख्दाखेरि ठुलै मान्छे जस्तो विद्वान जस्तो देख्न सक्ने उसको शक्तिले खिचेको। अहिले अब हेरौँ, एकजना धनी व्यक्ति र एकजना गरिब व्यक्ति भेट भयो भने, भेट भएर सँगै एउटै टेबलमा बस्यो भने कसका कुरा चाहिँ धेरै मान्यता हुन्छ? किन महाजनका धेरै मान्यता भयो? उसको पुण्य शक्ति, पुण्यभित्र शक्ति छ, पुण्य तेज भन्छ पालीले। त्यो पुण्य शक्तिले गर्दाखेरि यता गरिबलाई त्यो शक्तिले छाइरहेको छ, जितिरहेको हुँदाखेरि ऊपट्टि सत्य भए तापनि निवृत्त छ बिचारा। किन? यताको त्यो शक्ति तेज छ, उसको शक्ति कमजोर छ। कमजोर भएको हुँदाखेरि शक्तिले नै जितेको, शक्तिले नै। त्यही भएर कोही व्यक्ति महाजनसँग बोल्न अलिक गाह्रै हुन्छ भन्छन् कि भन्दैनन्? गाह्रो किन भएको? उसको शक्तिले जितेको छ, उसको पूर्वको पुण्यदेखिबाट आएको शक्ति छ र त्यो शक्तिले के गरेको छ? उसको शक्तिले जितेको छ। शक्तिले जितेकोले गर्दाखेरि बोल्न अलिकति गाह्रो हुने कुरा पनि हुन्छ। हुन त अब बोल्न गाह्रो हुन्छ, नजिक पर्दैन, नजिक नपर्दा दूर दूर हुन्छ, अनि अलिकति फल्नु महाजन भएर ठुलो हुन्छ, हामीसँग पनि बोल्न खोज्दैन, ऊ आफै गाह्रो भएर नजिक पर्दैन, अनि उतापट्टि दोस्याउन पनि पुग्छ कि पुग्दैन? अहिले त्यो पुण्य तेज भएको व्यक्ति, पुण्यको तेज भएको व्यक्ति, शक्ति भएको व्यक्ति गर्भवासमा आयो। शक्ति भएको व्यक्ति गर्भवासमा आयो भनेदेखि ऊ गर्भवासदेखिबाट नै उसको पुण्यको तेजले माता पितालाई पनि कल्याण भएर जाने हुन्छ। उसको पुण्यको तेजले जन्मेदेखिबाट उसको पुण्यको तेजले माता पितालाई कल्याण भएर जान्छ। जस्तै कि सिद्धार्थ कुमार जन्मिँदाखेरि सुनका हण्डी चावडा उत्पत्ति भए। त्यतिखेर राजा शुद्धोधनलाई जति सुन आफूले निकाल्दा पनि भयो कि भएन? त्यो राजा शुद्धोधनको तेजले मिलेको हो त? सिद्धार्थ कुमारको तेजले माता पितालाई कल्याण हुँदै गयो। हो त्यस्तै पुण्य तेज भएर आएका व्यक्ति लौकिकमा पनि धनी मानी हुन्छन्, लोकोत्तर मार्गमा पनि ज्ञानी हुन सक्छन्। ज्ञानी व्यक्तिको गर्भमा ज्ञानी व्यक्ति नै यसरी गर्भवास लिन आउँछन्। अरे त्यही भएर पहिला विवाह गर्दाखेरि पनि खानदानी धेरै रोज्ने किन हो भन्दा ज्ञानी खानदान, विद्वान खानदान, धनी खानदान रोज्ने थिएनन्। हो त्यो रोजेको किन हो भन्दाखेरि अब त्यही खानदानीयमा हेर्ने हो भने साँच्चै खानदानीयबाट आएको पुण्य तेज भएर आएको व्यक्ति मात्रै त्यहाँ आएर गर्भवास लिन्छ। पुण्य तेज भएको व्यक्ति गर्भवास लिन्छ, अनि तिनका छोराछोरी परम्परागत सबै धनी खानदान, महाजन खानदान, कोही ज्ञानी खानदान, यो खानदान नै ज्ञानी छन् हो, विद्वान खानदान हो पनि भन्छन् कि भन्दैनन्? भन्छन्। त्यसो हुँदाखेरि माता पिता उपरमा छोराछोरी राम्रो हुनु या नहुनुमा माता पिताको हातमा पनि धेरै छ। जुन माता पिताको आचरण नै राम्रो छैन भनेदेखि त्यस्तै भ्रष्टाचारी खाले गर्भवासमा लिन आउँछन्। कसैलाई भन्छ नि हो यो त छोरी त आमा जस्तै छ, आमा पनि कहाँ कम ताकी थिए र भन्ने पनि कोही ठाउँमा छ कि छैन? तमहुले पनि कुरा गर्नुभएको छ। र त्यस्तो पनि हुन्छ, उसको आमा उस्तै, छोरी पनि उस्तै, आमा त उस्तै थिए, बाउ कस्तो छ र छोरो बाउ बुताको छोरो गयो बाउ जस्तो छ त्यस्तै भन्छन् कि भन्दैनन्?
हो त्यो स्वभाव मुताबिक उसको पनि प्रतिसन्धि त्यही मुताबिक आउँछ। त्यही भएर प्रतिसन्धि हुने बेलामा जब यता मृत्यु भएर उता जन्म हुने बेलामा मृत्यु भएर जन्म हुने बेला कुन कस्तो कर्म आएको छ, कस्तो कर्म हो भने कस्तो प्रतिसन्धि चाहिन्छ, कस्तो खाले गर्भवास, कस्तो खानदान, या दुर्गति हो कि या सुगति हो, सुगति हो भने पनि कस्तो खाले खानदानीयमा पहिले सुरु त्यसले हेरिसकेको हुन्छ। अरे त्यसले हेरिसकेको भन्दा मान्छेले हेरे चाहिँ त होइन नि, उसको कर्मले, केले कर्मले। त्यसो हुँदाखेरि सन्तान राम्रा हुनु छ भने मातापिता पनि सही प्रकारको राम्रो आचरणमा हुन जरुरत छ भन्ने कुरा। र मातापिताको सही प्रकारको आचरण छ भने सही प्रकारका छोराछोरीहरू पनि पैदा भएर आउँछन्। छोराछोरी पनि मातापिता ज्ञानी छन् भने ज्ञानीको बाटोमा आउँछन्, र धनी छन् भने धनीको मार्गमा आउँछन् छोराछोरी पनि। र स्वभाव धेरै मातापिताबाट पनि मिल्छ। अरे रूपमै पनि स्वभाव मिल्छ, उसको मनमा पनि यता मातापिताको प्रभावले त्यो स्वभावहरू मिलिरहेको हुन्छ। र त्यसकारणले सन्तानहरू विशेष गरी मातापिताको हातमा खानदानी हो, आफ्नै खानदानमा। त्यही भएर शाक्य कुलमा हो भने बाहिरको खानदान लिने पनि थिएनन्, बाहिरको खानदानमा दिने पनि थिएनन्। किन भन्दा उनीहरूको सन्तान बिग्रिन्छ। अरे उनीहरूको सन्तान के हुन्छ अरे? यो ज्ञानी सन्तान हो, विद्वान सन्तान हो, यो विद्वान सन्तान हो। र अर्को सम्प्रदायको आयो भने, अर्को सम्प्रदायको भरे अज्ञानी सम्प्रदायको परिदियो भने त्योबाट पैदा भएका छोराछोरीहरू सबै बिग्रिँदै जान्छन्, आचरण भ्रष्ट हुँदै जान्छन्। आचरण भ्रष्ट भयो भने सङ्गठनमा बाधा हुन्छ। केही कुराको सरसल्लाह गर्दाखेरि पनि यदि मूर्ख खाले छन् भने सरसल्लाह पनि सबै गडबड हुन्छ। त्यसो हुँदाखेरि खानदानी नबिग्रिनको लागि उहाँहरू आफ्नै खानदानभित्र नै लेनदेन हुन्थ्यो। र पहिला पहिलादेखिबाट खानदान रोज्ने चाहिँ त्यसरी थियो। विद्वान खानदानबाट घरबार गरिएका व्यक्तिहरू विद्वान खानदान यता पनि विद्वान हो भने सन्तान पनि विद्वान सन्तान भएर आउँछन् धेरै जसोमा। कसो हो? जब अब जो बाल्य अवस्थामा अब स्कुल पढ्ने इत्यादि शिक्षाहरू भए भनेदेखि अब त्यहाँ पछिबाट उनीहरूलाई जो बाटो लगाइदिनमा पनि मातापिताको हातमा धेरै छ। अरे जब त्यतिखेर विद्या अध्ययन गर्ने अवस्थामा अध्ययन गरेको समयमा पनि मातापिताको शिक्षा पनि धेरै जरुरत पर्छ। त्यसमा सङ्गत गल्ती नहुनको लागि, गल्ती सङ्गतमा नपुर्याइदिनको लागि, गल्ती सङ्गतबाट तर्काइदिनको लागि, र राम्रो सङ्गत जस्तै कि मङ्गलसूत्रमा असेवना च बालानम पण्डितानञ्च सेवना हो, त्यस्तै विद्वानको ज्ञानीको ध्यानीको सङ्गतमा लगाइदिन पनि मातापिताको हातमा छ। मातापिताले जस्तो सङ्गतमा, किन त्यो बेलामा उसको सम्पूर्ण वासनाहरू कलिलो भएको हुन्छ, कलिलो वासना हुन्छ। कलिलो वासना त्यति साह्रो लागू हुने गरी तान्निने भएको छैन, तान्निने भएको छैन। जब त्यो बेला मातापिताको शिक्षा भएन र उसको मनपरीमा तानिन थाल्यो भने अनि नराम्रो मतिमा तान्यो र नराम्रो मतिको वासना छिप्पिँदै गयो भने त्यो व्यक्तिलाई नराम्रो मतिबाट हटाउनलाई बहुत दुःख छ कि छैन? जस्तै निसा पानी एक दिन दुई दिन मात्रै, एक दुई पाली मात्रै खाएको छ भने त्यसलाई फेरि सम्झाइ बुझाइ गर्न सजिलो छ। जब लागू भइसकेपछि सम्झाइ बुझाइ गर्न सजिलो छ त? डक्टरको पनि केही सिप लाग्दैन। अब खाए मैले दबाई नै गर्दिनँ, इलाज नै गर्दिनँ भने पनि हुन्छ डक्टर साहेब भनेर घर आए, अलिकति तगडा जस्तो हुँदा अब त केही हुन्न होला भन्नेबाट फेरि सुरु गरिजान्छन्। हो त्यसो हुँदाखेरि त्यो बेलामा छोराछोरीहरूलाई सही मार्गमा, सही सत्य मार्गमा लगाइदिनको लागि यदि काम व्यवहार लौकिकमा हो भने आफू सँगसँगै लिएर सँगै काम लगाउन, आफू सँगसँगै हिँडेको छ भने आफ्नै स्वभावहरू छोराछोरीमा हुन्छ कि हुन्न? छोरीलाई आमाले, छोरालाई पिताले यसरी आफू सँगसँगै लिएर सँगसँगै काममै लगाइराखेका छन् भने, तर सँगसँगै लिने मातापिताको आचरण नै बिग्रेछ भने त बिग्रिने स्वभावै दिन पुगिन्छ। र मातापिताको आचरण त नम्बर 1 मा सही चाहिन्छ, र सही प्रकारले सँगसँगै आफ्नो हातमा लिएर डोराएर सँगै काममा लगाइएछ भने अनि त्यही अनुसारले उसको ज्ञान पनि, विवेक पनि, काम कारोबारमा पनि विचार भावहरू छिप्पिँदै आउँछ। र त्यो छिप्पेकाले गर्दाखेरि राम्रो भाव छिप्पिएपछि नराम्रो भाव नआउनको लागि उसले सुरक्षा गर्न सक्ने हुन्छ। बुझ्नुभयो नि?
राम्रो स्वभाव छिप्पियो भने नराम्रो स्वभावलाई नआउनको लागि उसले आफूलाई आफू पनि सुरक्षा गर्न सक्ने हुन्छ। नीतिले पनि नीति चाणक्य नीतिमा जब प्राप्तेतु 16 वर्षे पुत्र मित्रम समाचरेत भनेर चाणक्यले पनि बताएका छन्। जब 16 वर्ष 16 वर्ष जब प्राप्त पुग्यो भनेदेखि पुत्र छोराहरूलाई पनि मित्रम समाचरेत मित्र जस्तै गरेर आचरण गर्नु अरे। आफ्नै मित्र जस्तो बनाएर आफूले के काम गरेछ त त्यही काममै सँगसँगै लिएर हिँड्ने भने ऊ गल्ती सङ्गत गर्न पुग्दैन, गल्ती सङ्गत गर्न पुग्दैन अरे। र अहिले अब यहाँ जो प्रतिसन्धि कलकलाउँदो पानीदेखिबाट नै माताको चित्तज रूपको प्रभाव परेको हुन्छ, पिताको ऋतुज रूपको प्रभाव परेको हुन्छ बालकमा, र माता पिताकै स्वभावतिर आउने धेरै हुन्छन्। सबै त होइन, धेरै जसो सबै माता अब किन उसको कर्म लिएर आएको पनि छ, उसको कर्मले ऊ आएको पनि छ कि छैन, र यताको स्वभावले पनि धेरै उसलाई चाहिँ कल्याण गर्ने हुन्छ भन्ने कुरा। र अहिले भन्दै आएको चाहिँ इन्द्रिय पचयोमा, अब त्यसलाई चाहिँ त्यतिमै रोक्दिउँ। इन्द्रिय पचयोमा चाहिँ अहिले श्रद्धा इन्द्रिय, विरिया इन्द्रिय, सती इन्द्रिय, समाधि इन्द्रिय, पञ्या इन्द्रिय, सदेन्द्रिय, विरेन्द्रिय, सतेन्द्रिय, समाधिन्द्रिय, पञ्चेन्द्रिय। र अहिले श्रद्धा इन्द्रिय, श्रद्धा हिजो श्रद्धाको बारेमा धेरै नै भनिसक्यो, आज श्रद्धालाई विशेष गरी भन्दिनँ। श्रद्धा भनेको सही प्रकारको विश्वास। के हो? सही प्रकारको विश्वास। अहिले यसरी नै आचरण गर्दै गयो भने साँच्चै नै निर्वाण पाइन्छ भन्ने सही प्रकारको विश्वास। सही प्रकारको विश्वास भयो भने बल्ल सही प्रकारको आचरण हुन्छ। भगवानलाई पहिला पहिला भगवानको पालामा धर्म देशना माग गर्दाखेरि पनि भगवानलाई संक्षिप्तेन धम्मम देशे दु भगवान संक्षेपमा मलाई धर्म देशना गरिदिनुहोस्। संक्षेपमा देशना सुनेर म एक विहारिनु एक्लै विहार लिन्छु, एक विहारिनु एक्लै विहार लिन्छु, आतापिनो क्लेशलाई जलाउन सक्ने साँच्चैको मैले उरिय बढाएर काम गर्छु। आतापी उरिय, आतापी उरिय भनेको जस्तै कि ध्यान जब बस्यो भनेदेखि ध्यान जब सुरु गर्यो, जब श्वास प्रश्वास गर्यो, हेरिँदैछ मन यसो बाहिर गयो पनि त्यतापट्टि मन जान नदिकन एकनास कोसिस गर्यो। अलिकति कुनै विषय सोचाइ आयो भने त्यो सोचाइतिर पर्नै नदिकन यही एकाग्रतामा नै ल्याउने, क्लेशतिर अलिकति पनि पर्नै नदिएको, क्लेशले मनलाई तान्नै नसक्ने गरी आचरण गरेको उरियलाई आतापी उरिय। के उरिय भनिन्छ? र पहितत्व चित्तम निर्वाणतिर छोडिदिएको चित्तले अरे पहितत्व निर्वाणको प्रार्थी चित्त, जस्तै कि अहिलेको यो गरिएको आचरण सिर्फ दुःखबाट छुटकारा हुनलाई, निर्वाणलाई, यो क्लेश निभाउनेको लागि भनेर आचरण गरेको क्लेश निभाउनेको लागिमा ध्यान भइरहेको छ। र हो यसरी धम्मम देशे त भगवान, संक्षेपमा मलाई धर्म देशना गर्ने भगवान भनेर त्यसरी माग्थे, साँच्चै नै आचरण गर्थे, साँच्चै नै विश्वास थियो, विश्वास भए चाहिँ साँच्चै नै आचरण गर्थे, साँच्चै नै आचरण गरेकोले गर्दा साँच्चै नै निर्वाण प्राप्त गर्थे। कोही गर्न त कोसिस त गरौँ, के अरे मिल्नु नमिल्नु अब उसको काम हो भनेर पहिले सुरु केही त्यति विश्वासमा कमजोर भइरहेको छ। अनि कमजोर विश्वासले गर्दा उरिय पनि के हुन्छ? कमजोर हुन्छ। यसो बस्यो, आज त त्यति साह्रो राम्रो भएन, फेरि बसौँला भन्यो, जुरुक्कै उठ्यो, हल्कापना। र हल्कापना भयो भने निब्बान अतिमुद्धमा उत्तम भएको निर्वाणलाई नहिदम शिथिलारम, कमजोर कोसिसले त हुँदैन, कमजोर कोसिसले त कोसिस तेज हुनको लागि सही प्रकारको श्रद्धा, सही प्रकारको विश्वास पनि हुनुपर्छ। हो यो विश्वासको साथमा बल्ल के हुन पर्यो? कोसिस। के हुन पर्यो? उरिय। उरिय, आतापी उरिय, क्लेश जलाउन सक्ने उरिय अरे। क्लेश जलाउन सक्ने उरिय भनेको अब ध्यान बस्दा बस्दै अनि एकछिनमा उठ्यो, अल्छी लाग्यो भने के हुन्छ? थिन मिद्धतिर तान्छ, एकछिन त सुत्छु हो, अनि अल्छीले सुत्नेतिर लान्छ, अनि निन्द्रातिर लान्छ, निन्द्राबाट अनि त्यहाँ जुरुक्क उठ्ने बित्तिकै भने खोइ ज्यान अलिकति ढिला भयो भनौँ, अनि त्यहाँबाट ढिला भयो भने खोइ आज त राम्रो भएन भनौँ, आज त दिन गइहाल्छ भनौँ, अनि त्यहाँ त्यति हल्का भयो भने सही प्रकारको उरिय हुन्छ त?
सही प्रकारको उरी हो। जस्तै बस्दाखेरि पनि जस्तै कोसिस भएको छ भने जुरुक्क उठ्दाखेरि पनि आफू उठेदेखिबाट जान्न पर्यो। उठेर बाहिर जान मन लाग्यो, बाहिर जान मन लागेको मनलाई हेर्नुहोस् त छ, ऊ पनि अनित्य हो। त्यस्तै जुरुक्क उठ्यो, उठ्दाखेरि पनि अनि जुरुक्क उठ्ने बित्तिकै खुट्टो उचाले सारे टेके उचाले सारे टेके उचाले सारे, जस्तै उचाल्दाखेरि पनि सतीको साथमा हो। त्यसमा उरियो लगाएर सार्दाखेरि पनि, टेक्दाखेरि पनि, टेक्दा छोइँदाखेरि पनि, अनि त्यसो गर्दा बाहिर गयो। बाहिर जाउन्जेल समाधिलाई कतैपट्टि बाधा नपर्ने गरेको उरी हो। अनि फेरि यहाँ आउन माथि आउन पर्यो भने यहाँ आइपुगुन्जेलसम्म मन कतै बाहिर नजानको लागि एकनास उरियो लगाएर र हो यो उरियो आतापी उरियो। अनि सती पनि राम्रो तेजिलो प्रकारको सती, सती पनि तेजिलो प्रकारको र तेजिलो प्रकारको, जस्तै कि उचाल्दाखेरि पनि यहीँबाट सती होस भइरहेको छ, अनि उचालिँदा पनि भुइँ छोडिँदा पनि होस भएको छ, सर्दैछ होस भइरहेछ, अनि टेक्दैछ होस भइरहेछ, छोइयोबाट सबै खुट्टो टेक्यो, अर्को उचाल्यो, अनि उचालो जाँदैछ सती, अनि त्यहाँ टेकियो। त्यस प्रकारको सती। पहिला पहिला भगवानको पालामा कति भयो भिक्षु मुखमा पानी हालेर भिक्षाटन हिँड्नुहुन्थ्यो अरे। मुखभित्र पानी भएपछि अब बोल्नुहुन्छ, कसैले केही सोच्छन् कि बोल्न पुगिन्छ कि एउटा बोलियो भने अनि त्यहाँ एक एक गर्दा गर्दै बोली धेरै हुन्छ। धेरै बोलियो भने समाधिमा बाधा पर्छ, आफ्नो सती उरियोमा बाधा पर्छ भनेर पानी मुखमा हालेर। अनि हिँड्दाखेरि पाइले पछि नै पुरा सती पठानले उचाले सारे टेके उचाले सारे टेके, त्यसको उहाँहरूको अभ्यास। र यसरी हिँड्दै गरेको बेलामा अनि उचाले सारे टेके पनि अब एउटा सहरभित्र या गाउँभित्र पस्दाखेरि पनि पुरा समाधि भए चाहिँ होइन। पस्दाखेरि चाहिँ अब हिँड्दाखेरि त बाहिरबाट हेर्दाखेरि त सती पठान गरेको थाहा हुँदैन, तर उहाँहरूमा चाहिँ सती पठान भइरहेकै हुन्छ। र त्यो गाउँमा नपुगुन्जेलसम्म उचाले सारे टेके हिँड्दा हिँड्दै 2 पाइलो जतिमा सती भएन, बिर्सिनु हो। कहाँनिरबाट मेरो सती भएन, यहाँनिरबाट फनक्क फर्केर फेरि त्यही जग्गामा आएर फेरि सती बढो। अहिले हिँडेको पाइलो कुनै जग्गामा पनि सती बिना सारेको पाइलो नहोस् अरे। सती बिना सारेको पाइलो नहोस् भनेर फेरि 2 पाइलो फेरि फर्केर अनि त्यहाँबाट यहाँबाट मेरो अघि सती थिएन भनेर त्यहीँबाट फेरि उचाले सारे टेके उचाले सारे टेके सतीले। जब त्यो सहरभित्र पनि त्यस्तै सतीले जब दान गर्दाखेरि दानी दातालाई एकछिन मित्री पुऱ्याएर फेरि त्यही अनुसारले जब त्यसरी सती पठानकै साथमा बिहार आइपुग्ने बित्तिकै भोजन लिँदा पनि सती पठानले, जब लिइसकेर बस्दाखेरि पनि सती पठानले। एकनास सती चाहिँ आफू ननिदाउन्जेलसम्म एकनास सती भइराख्नु। र सतीको साथबाट फेरि यता के हो समाधि। के हो समाधि। समाधि भनेको एकाग्रता। समाधि भनेको एकाग्रता। एकाग्रता पनि अहिले यहाँ श्रद्धा उरिय सती समाधि यसरी यिनी श्रद्धा उरिय सतीकै आधारबाट भएको एकाग्रता छङ्ग हुन्छ। एकाग्रता भएको चित्त के हुन्छ त भन्दा पवित्र हुन्छ। एकाग्रता भएको चित्त पवित्र हुन्छ। चित्त विशुद्धि मार्गमा जब पवित्र चित्त भयो भनेदेखि चित्तका जो कडापना पटिगह भन्ने कडापना छैन। आगो सरी भएका यिनी रागहरू पनि समाधिमा छैन। जब यिनी क्लेश नहुँदाखेरि हलुङ्गो भयो, चित्त हलुङ्गो भयो भने चित्त रूप पनि के हुन्छ हलुङ्गो हुन्छ। चित्त रूप हलुङ्गो भएकाले सबै रूपलाई उले पनि हलुङ्गोतिर तागत दिइरहेको हुन्छ। र हलुङ्गो हुनको लागि उसले तागत दिइरहेको सबै हलुङ्गो बस्नखेरि आनन्द छङ्ग भइराख्ने समाधि। जब समाधिबाट प्रज्ञा भनेको सही प्रकारको खण्डको उदय भएलाई देख्नु। प्रज्ञा सही प्रकारको खण्डको उदय भएलाई देख्नु, उत्पत्ति विनाशलाई देख्नु। उत्पत्ति विनाशलाई देखेको प्रज्ञा लौकिक हो कि लोकोत्तर हो? लौकिक हो कि लोकोत्तर हो? लौकिक। किन? लोकलाई नै देख्दैछ नि त। केलाई देख्दैछ? कुन लोकलाई देखेको छ?
कुन लोक हो? संस्कार लोक, नामरूप लोक हो। यो नामरूप लोक, लोक भनेको नै यही नामरूप हो। के लोक हो भन्दा संस्कार लोक। के लोक हो? जब यो संस्कार लोकलाई देखिरहेको छ भने लोकलाई देखेको ज्ञान लौकिक ज्ञान के हो? निर्वाण चाहिँ के हो? निर्वाण चाहिँ लोकोत्तर हो। यो लोकोत्तरलाई देखेको ज्ञान चाहिँ लोकोत्तर ज्ञान। के ज्ञान हो? हो। यो लोकलाई खण्डको उत्पत्ति बिना देखुन्जेल यो चाहिँ लौकिक ज्ञान। जब यो प्रज्ञा अनि यो ठाउँमा चाहिँ श्रद्धा र प्रज्ञालाई मिलाउनु पर्छ। यता वीर्य र समाधिलाई मिलाउनु पर्छ। सती चाहिँ कहिल्यै ओभर भन्ने छैन, कम्ती मात्रै हुन्छ। र श्रद्धा र प्रज्ञा चाहिँ मिलाउनु पर्छ अरे। र जस्तै कि बजार जाने व्यक्ति, अर्थकथामा बजार जाने व्यक्ति गाडा गोरु नारेर गएका छन् भने अब गाडा गोरु नारेर गएका छन्, बाटो छ, घुमौरो बाटो हिँड्नु परेको छ। अब जाँदा यता घुमाउनु पर्यो भने यताको लगम खिच्न पर्यो कि परेन? यताको लगम खिचेर यताकोलाई अलिकति चढाइदिने भने घुम्छ। र त्यही अनुसारले लगम समाउने राम्रो व्यक्ति भयो भने उसले जहाँ इच्छा गरेछ त्यही पुग्न सक्छ। लगम समाउनले तान्न यताउता घटाउन बढाउन जानेन भने इच्छा गरेमा पुग्छ त हो। यो सती चाहिँ लगम समाउने जस्तो। सतीले चाहिँ यिनलाई बराबर मिलाउन पर्छ। वीर्य र समाधि। के? वीर्य र समाधि, श्रद्धा र प्रज्ञा। जस्तै श्रद्धा धेरै भयो, श्रद्धा चाहिँ धेरै भयो, प्रज्ञा श्रद्धाको साथमा लाग्न सकेन भनेदेखि लौ कहाँनिर डगोची फया उत्पत्ति हुनुभयो अरे भन्दा हो र त्यसो भए म पनि जान्छु भनेर पहिले कुद्न पुगिन्छ। गयो, ठगाइ खा, फर्क्यो। किन भन्दा प्रज्ञा भएन। के भएन? प्रज्ञा भएन। अब परिनिर्वाण भइसक्नु भएको भगवानले आएर शक्ति बताउनुहुन्छ त। अहिले अब भगवान तपाईँ हामीले उद्देश्य चेती मात्रै मान्न सकिएको छ। उद्देश्य चेती। अब यिनी उद्देश्य चेतीमा भगवान फेरि प्रवेश गरेर शक्ति बताइदिने। यहाँ त पुरा भगवान नै त्यही नै हुनुभएको हो नि, यहाँ बनाएका फयामा त भनेपछि त भगवान नै हुनुहुन्छ भने जस्तो त्यो खाले पनि लिन्छौँ कि लिन्नन्? अहिले मानेको के हो? उद्देश्य चेती। उद्देश्य चेती जहीँका भगवानलाई पनि मान्न जाने सही सम्म सम्बुद्ध भगवानलाई मानेको पुण्य हुन्छ। मान्न जानिएन भने त ठगाइ खान पुगिन्छ। के हुन पुगिन्छ? ठगाइ खान पुगिन्छ। र एक व्यक्तिले रङ्गुनमा एक बुद्ध मूर्तिमा गएर चस्मा लगाइदिइराखेको थिए। पछि त्यहाँकालाई सोद्धा यो चस्मा किन लगाइदिएका मूर्तिलाई भन्दाखेरि भेरिन्सेयाले भन्दैछ आँखा फुट्ने वाला छ, तपाईँको चाहिँ के गर लागेका छन् र यसको लागि तपाईँले चाहिँ गर शान्ति गर्नुपर्छ, या डेया चेरे गर्नुपर्छ। के गर्नु त? भगवानलाई चस्मा दान गर्नु। भगवानलाई के गर्नु? चस्मा दान गरिदिँदाखेरि गर शान्ति हुन्छ भनेर गएर चस्मा दान गरेका अरे भगवानलाई। र भगवानले पनि चस्मा लाउन पर्ने बनाइदिन्छन् मान्छेले। र सही प्रकारको प्रज्ञा छैन, सही प्रकारको श्रद्धा र प्रज्ञा छैन भने श्रद्धा धेरै भयो भने ठगाइ खान पुगिन्छ। के हुन पुगिन्छ? नहुँदोलाई मान्न पुग्छ। नहुँदोलाई मान्न पुग्दा पुग्दै तृष्णातिर धेरै तानिएर जान्छ। प्रज्ञा चाहिँ अगाडि भएर श्रद्धा पछाडि भयो, श्रद्धा कमजोर भयो। तर प्रज्ञा मात्रै छ भने जताततै चिन्तन मात्रै गर्छ, काम केही पनि गर्दैन। विचार मात्रै गरेको हुन्छ, काम गर्नमा पुग्दैन। त्यहाँ कस्तो छ अरे, हो के त हुन सक्ला के, त्यहाँ यस्तो उस्तो विचार गर्दा गर्दै छोडिरहेको हुन्छ। के हुन्छ? विचार गर्दा गर्दै छोडिरहेको हुन्छ। असली रत्न टिप्न पनि ढिलाउँछ। के हुन्छ? असली रत्न टिप्न पनि ढिलाउँछ। भगवान उत्पत्ति हुनुभयो, भगवान कहाँ सजिलै उत्पत्ति हुन्छन्, भगवान उत्पत्ति हुन मामुली छ भनेर त्यहाँबाट कस्ता छन्, कस्तो गुण छ, के छ भन्दा भन्दै भगवान परिनिर्वाण हुने बेलासम्म पनि छोडिए। त्यस्ता पनि भगवानको पालामा थिए कि थिएनन्? थिए। अहिले पनि ध्यान बस्ने व्यक्तिमा पनि
अब श्रद्धा कमजोर भयो, विश्वास कमजोर भएर धेरै प्रज्ञा मात्र अगाडि सर्यो भने यता चिन्तन गर्यो, उता यो हो कि यो रूप हो कि यो मन हो कि यो चाहिँ यस्तो होला, यो स्वभाव गरेर ध्यान गर्दा गर्दै वितर्क धेरै हुन्छ र ज्ञान चढ्न सक्दैन। सक्छ त? सक्दैन। कोही प्रज्ञा धेरै भएर यो पनि नामरूप, अर्को पनि नामरूप, अर्को पनि नामरूप, कसलाई के गौरव राख्नु पर्यो र? भगवानको मूर्ति पनि रूप, भगवानको मूर्ति पनि के हो? रूप हो। रूप जति के सत्य? दुःख सत्य। भगवानको मूर्ति पनि के सत्य? माता पिता पनि नामरूप, छोराछोरी पनि नामरूप, कसलाई गौरव राख्नु पर्यो र भनेर अलिकति परमार्थतिर ओभर भइदिएर पनि गल्ती गर्ने हुन्छन् कि हुन्नन्? परमार्थतिर ओभर भइदिएर गल्ती गर्ने हुन्छन्। र हो त्यो प्रज्ञा धेरै भएर श्रद्धा कमजोर भयो भने पनि त्यो व्यक्ति पनि सही कार्य सफल हुन सक्दैन। त्यो पनि कतातिर जान्छ त भन्दाखेरि कपटतिर जान्छ। कतातिर जान्छ? र यता वीर्य र समाधि, समाधि त राम्रो हुँदैछ तर कोसिस कमजोर भयो, कोसिस कमजोर भयो भन्ने बित्तिकै, समाधि धेरै भएर कोसिस कमजोर भयो भन्ने बित्तिकै झुल्नेतिर जान्छ, निन्द्रातिर जान्छ। निन्द्रा भगाउने केले भगाउँछ भन्दा वीर्यले। केले भगाउँछ? वीर्यले। र वीर्य जब एकाग्र हुने बेला वीर्य कमजोर हुँदै गयो भने पर लट्ठ हुँदा हुँदै अनि झप्पतिर जान्छ, निन्द्रातिर। त्यसकारणले समाधि र वीर्यलाई पनि मिलाउनु पर्छ। समाधि र मिलाउनु पर्छ। र थिन मिद्ध समाधिमि, थिन मिद्ध समाधिमि। थिन मिद्ध, थिन भने ढिला स्वभाव, मिद्ध भने लाटिने स्वभाव। यिनी दुईटा समाधि जस्तो जस्तो भएर झुक्क्याएको हुन्छ। बस्दैछु, यसो हेर्दै गयो, गर्दा गर्दै गर्दा गर्दै एकहोरो समाधि जस्तो हुँदा हुँदै वीर्य कमजोर भयो, मन कतै गएको पनि थाहा छैन तर लाटिँदै आयो। मन कतै गएको त थाहा छैन, एकहोरो त भएछ मन, तर शरीर पनि लाटिँदै आयो, मन पनि लाटिँदै आयो। हो, यो शरीर मन लाटेको चाहिँ किन, के भएर लाटेको भन्दा भवङ्ग चित्त धेरै भयो। भवङ्ग चित्त धेरै भयो। जवन चित्त भन्दा भवङ्ग चित्त धेरै भयो। जब भवङ्ग चित्त मात्रै भयो भने के भयो? निदायो। के भयो? भवङ्ग चित्त धेरै भयो, जवन चित्त कम्ती भयो, लाट्यो। लाटिँदै गर्दा गर्दै अनि बस्न पनि आनन्द त भएको छ होला, आनन्द त भएको छ, दुख्ने बोल्ने पनि छैन, मन पनि यसो विचार गर्दा कहीँ पनि गएको छैन, मन कहीँ पनि गएको छैन मनबाट त, तर लाटिरहेको थिन मिद्धले छोपिरहेको थाहा छैन। थाहा छ त? अनि बस्दा बस्दै कोही कोही बेलामा ठक्कै भवङ्ग धेरै हुँदाखेरि उसलाई थाहा हुँदैन, झप्प निदाए जस्तो। अनि थाहा हुन्छ, अघि त मन पनि कतै गएको छैन, मेरो त शरीर हरायो। के भयो? यो दुःख सबै हरायो, ला मैले त भेटेछु भनेर त्यसमा गएर अति अभिमान चढेर जान्छ। त्यसमा गएर पनि के भएर जान्छ? अभिमान चढेर जान्छ, झुक्क्याउँछ। अरे समाधिमा आएर थिन मिद्धले आएर झुक्क्याउँछ। थिन मिद्धले आएर उसको होस छैन, भवङ्ग चित्त मात्र धेरै भयो, लाटिँदै। हुन त त्यसको मन बाहिर गएको पनि होइन, बाहिर गएछ कि भन्दा विचार गर्दा पनि गएको छैन। उत्पत्ति विनाश पनि देख्दैन, उत्पत्ति विनाश पनि बाहिर गएछ त भन्दा गएको छैन, तर उत्पत्ति विनाश पनि देख्दैन। अनि कोही कोही बेला चाहिँ एकछिन त थाहा हुन्न, थाहा भएन भने अघि त झप्पै जस्तो भयो, त्यो नामरूप निभेछ क्या हो, म त श्रोतपन्न भएछु क्या भनेर त्यो खाले श्रोतपन्न हुने पनि हुन्छन्। त्यो खाले श्रोतपन्न हुने पनि र हो, त्यो चाहिँ बहुत होसियार गर्नुपर्छ। थिन मिद्धले झुक्क्याउँछ, समाधिमा आएर झुक्क्याएको हुन्छ। किन? समाधिको नजिकमा छ तर ऊ शत्रु हो। ऊ के हो? त्यो शत्रुलाई केले हटाउनु त भन्दा वीर्यले। केले हटाउने? वीर्य गएर मिलाइदिनु पर्छ। अब कति भयो, मन कतै गएन भने, मन कहीँ गएकै छैन, ठिकै त छ के अरे, देख्दैछु हेर्दैछु, मन कहीँ त गएको छैन भनेपछि वीर्य के हुन्छ? हल्का हुन्छ। त्यति वीर्य लगाउनुतिर गइएन, हल्का भयो, देख्दै छु के अरे, मन कहीँ त गएको छैन, यसो विचार गर्दा कहीँ पनि गएको छैन। तर कहीँ गएको छैन भन्दा भन्दा वीर्य के हुँदै गयो?
कमजोर हुँदै गयो। हुरीहरूलाई उसले ताकत दिएन। हुरीय चैतसिक कमजोर हुँदै गयो। हुरीय चैतसिक कमजोर हुँदै गयो। एकाग्रता चैतसिक चाहिँ ज्यादा हुँदै गयो। अनि हुरीय कमजोर हुँदै जाँदाखेरि अनि त्यो बेला के हुन्छ, थिन मिद्धले जग्गा पाउँछ। थिन मिद्धले जग्गा पाएको त एकोरोमा लाटेको जस्तो हुँदाखेरि मन बाहिर गएकै छैन, तर लाटिराखेको त देख्दैन खण्डको स्वभावलाई। अनि मन कहीँ गएछ त भन्दा पनि गएको छैन, भएको छ योगीहरूलाई भएको छ, त्यो कुरा हुन सक्छ। र कहीँ गएको छैन भन्दा भन्दै सही स्वभावलाई देख्न दिएको छैन। त्यसो हो त समाधिमा गएर के मिलाउनु पर्छ भन्दा हुरीय र हुरीय र समाधि बराबर मिलेको हुनुपर्छ, बल्ल इन्द्रिय भन्छौँ। समाधि हो भने समाधि सम्बन्धका सम्पूर्ण चित्त चैतसिक धर्महरूलाई समाधिले नै डोराएर त्यही एकाग्रतातिर तानेको हुन्छ। हुरीय हो भने हुरीय कोसिस गर्ने चित्त चैतसिक धर्मलाई हुरीयतिरै तानेको हुन्छ, किन ऊ इन्द्रिय भएर चाहिँ सबैको मालिक भएर सबैलाई त्यही मार्गमा डोराएको हुन्छ। हुरीय नै कमजोर भयो भने हुरीय सम्बन्धका चित्त चैतसिकहरू मालिक नभएपछि बस्छन् त, मालिक छैनन् भनेपछि ती सबै के हुन्छन्, अभाग हुन्छन्। र जब हुरीय तेज हुँदै गयो, छिट्टो ज्ञान पाउन योपालि छिट्टै साँच्चै कोसिस गर्छु, हेर्नुहोस् है समाधि भएको छैन है, समाधि आएको छैन, हुरीय चाहिँ अगाडि बढायो बेसरी, योपालि त मैले योपालि त ज्ञान नपाइकन त उठ्दिन भनौँ गर्दा गर्दै त्यही चिन्ता कहाँ गइरहेको छ, समाधि छैन। हुरीय मात्रै अगाडि गयो, तर हुरीय अगाडि जाँदा कता पुऱ्याएछ भन्दा उद्धस्ततिर। उद्धस्त योपालि चाहिँ मैले यति ज्ञान पाउन पाएदेखि अनि त्यहाँबाट ढुक्क हुन्थ्यो, त्यहाँबाट के गर्थे गएर लम्बिन गयो, उद्धस्त छैन, समाधि छ त त्यो खाले पनि हुन्छ कि हुन्न, भएको छ कि छैन, त्यो भइरहेको छ नि, सबैलाई चाहिएकै छ होइन। अब 1 महिना लाग्ने एकै दिनमै मिलेदेखि सबैलाई एकै दिनमा मिल्ने हो भने झन् खुसी हुनु चाहिँ हुनु न। त्यसलाई हुरीहरूले पनि उद्धस्ततिर तान्छ। त्यस कारणले हुरीय र समाधि मिलाउन पर्छ। कुनै काममा पनि हुरीय समाधि बाहिरी लौकिक काममा पनि मिलेको छैन भने चोट पटक लाग्ने के हुने भइरहेको छ। अब यहाँ चौकामा के काट्नु पर्यो, यसलाई छिट्टै भ्याइहाल्छु, छिट्टै गरी यसलाई भ्याएर चाहिँ अर्को काम गर्छु भनेर अलि हतारिँदाखेरि आफ्नो काममा ध्यान कम्ती छ, हात खुट्टा छिटो चल्न थाले, त्यही भएर हात काट्ने के काट्ने गर्छन् के गर्दैनन्। समाधि हुरीय धेरै भयो, समाधि कम्ती भयो। काममा पनि काम अनुसारको एकाग्रता चाहिन्छ कि चाहिन्न, एकाग्रता चाहिन्छ, तर त्यो एकाग्रता नभइकन पुरा छिटो गर्छु भन्दा आखिरी हात काट्छ, के हुन्छ, किताब पढ्दाखेरि पनि एउटा किताब पढेको छ, यो किताब छिट्टै भ्याइहाल्छु र अनि अर्को पढ्छु भनेर छिट्टै भ्याउन पढ्यो, हेर्नुहोस् है। अनि पढ्यो छिट्टो फर्रै भ्यायो, एक पन्ना पल्टायो, अर्को पनि फर्रै पढ्दैको, पन्ना पल्टा किताब पनि सकिनु, पढेको पनि समाधि छ र समाधि छ र ऊ भ्याउन पढेको हो नि त, के गर्न त्यहाँ भित्रको चाहिएर बुझ्नलाई हो त। त्यस्ता पढेका व्यक्ति देख्नुभएको छ, कहाँ हेर्दा देख्नुहुन्छ, ऐना हेर्दा, र त्यो पनि हुन्छ। त्यही भएर हुरीय धेरै भयो र समाधि भएन भने हुँदैन। एउटा किताब पढ्न पर्यो भने पढे जतिमा चाहिँ बराबर ध्यान लागेको हुनुपर्छ, पढे जतिमा बराबर के हुनुपर्छ, ध्यान लागेको हुनुपर्छ, त्यसमा एकाग्रता हुनुपर्छ। छिट्टो भ्याउँछु भन्यो भने ध्यानले पछि लाग्दिन सकेन, ऊ छिटो गर्छ, हुरीय छिटो गर्छ, फर पढ्यो, पन्ना पल्टा मैले त एउटा किताब त एकै दिनमा हो नि, के छ त त्यसमा, त्यहाँको के बुझ्नुभयो त भन्दा को नि पढुन्जेल त बुझे जस्तो थियो, अहिले त ध्यान छ त। त्यस्तै समाधिमा पनि हुरीय ओभर भएर गयो, समाधि हुरीय बराबर जान सकेन भने पनि सबै मन बाहिरतिर कुद्छ। त्यस कारणले समाधि र हुरीय मिलाउन पर्छ, समाधि र हुरीय, श्रद्धा र प्रज्ञा मिलाउनु पर्छ। सती त कहिले धेर भन्ने छैन, सती त धेर हुने भन्ने छैन। भगवानले पनि अन्तिम परिनिर्वाण हुने बेलासम्म पनि अन्तिम वचनमा पनि के भन्नुभएको छ,
अपमादेन सम्पादेथ। के हो? अपमादेन सम्पादेथ। सती कहिले धेर हुँदैन। अप्रमादी भएर बस्नु, कहिले बेहोस भएर नबस्नु अरे। अप्रमादीले होसले यिनी सबै मिलाउनु पर्छ। अलिकति होस कमजोर भयो भने जति विश्वास पनि यता गल्ती हुन पुग्छ, किन प्रज्ञा लाग्न सक्दैन। होस कमजोर छ भने विश्वास गरे पनि गल्ती, प्रज्ञा पनि के हुन सक्छ? गल्ती हुन सक्छ, समाधि पनि गल्ती हुन सक्छ, यता वीर्य पनि। यी सबैलाई मिलाउने चाहिँ केले हो? सती। केले हो? जब सबै मिले भनेदेखि इन्द्रिय भयो। सबै मिले भने इन्द्रिय भयो। जब श्रद्धा पनि इन्द्रिय भयो, यता प्रज्ञा पनि इन्द्रिय भयो, सती पनि इन्द्रिय भयो, समाधि पनि इन्द्रिय भयो, वीर्य पनि इन्द्रिय भयो भनेदेखि सबै श्रद्धा सम्बन्धका चित्त चेतसिकहरू पनि श्रद्धाको अधिकारमा चल्ने भए। वीर्य सम्बन्धका वीर्यको अधिकारमा, सती सम्बन्धको अधिकारमा, समाधि प्रज्ञा सबै उसको अधिकारमा हुँदाखेरि अनि यो खण्डको परमार्थ स्वभाव त एउटै फुत्किन पाउँछ त? इन्द्रिय भाव भनेको छिप्पियो भनेको। इन्द्रिय भाव छिप्पियो। जब सही प्रकारले देख्न थालो, सही प्रकारले देख्दै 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 गएपछि अनि त्यो इन्द्रिय के हुन्छ भन्दा बल। के हुन्छ? बलले काट्न सक्छ क्लेशलाई। बलले के गर्न सक्छ? क्लेशलाई काट्न सक्छ। त्यही भएर हो यिनी इन्द्रिय, सदेन्द्रिय, सदेन्द्रिय, वीरेन्द्रिय, सतेन्द्रिय, समादेन्द्रिय, पञ्चेन्द्रिय हो यो इन्द्रिय। बुझ्नुभयो नि? र अब अलिकति अगाडि बढौँ। अलिकति अगाडि अब यो यसलाई चाहिँ धेरै फिँजाएर नभनौँ, पछि मग्ग पचयोमा चाहिँ यसलाई अलिकति फिँजारौँला। र अलिकति अगाडि बढाउने भने के पचयो हो? झान पचयो। झान पचयो। र दिन पनि धेरै दिन भइसक्यो, यसलाई चाहिँ अलिकति छिटो लानु पर्ने भएको छ। झान पचयो। झान भनेको हामीले ध्यान के भनिन्छ? ध्यान भन्ने त बुझिन्छ नि। ध्यान भनेको के हो? ध्यान भनेको ध्यान लगाएको नि। र ध्यान लगाउने कति प्रकारका छन् त? ध्यान लगाउने अङ्ग भन्दा कति प्रकारका छन्? ध्यान लगाउने अङ्ग 5 प्रकारका छन्। र ध्यानलाई विशेष गरी अर्थकथामा के बताउनु भएको छ भन्दाखेरि ध्यान भनेको एकैमा ध्यावन्ती भइरहेको, नजिकबाट एकैमा ध्यावन्तीले हेरिरहेकोलाई ध्यान भन्छ अरे। जस्तै कि पर्वतमा उच्च जग्गामा बस्ने भने उच्च जग्गामा बसेकाले तलका सबैलाई देख्छ कि देख्दैन? या बुटामाथि चढेर बसेको बुटामाथिबाट हेर्ने भने तलका सबै देख्न सक्छ। र बुटामाथि चढेर देख्यो भने उसँगै हुने उसका इष्ट मित्रहरूलाई पनि आऊ त यहाँ हेराउ त, हेराउ त यहाँबाट हेराउ त, यहाँबाट हेराउ त, सबैलाई आऊ त भनेर बोलाए झै अरे। झान पचयोति झान गणी झान संवेदकान धम्मानम तम समुत्थनानञ्च रूपानम झान पचये न पचयो। पाली चाहिँ यति मात्रै छ। झान अङ्गनी झान संवेदकान धम्मानम। झान अङ्गनी झान अङ्गसँग हुने ध्यानसँग नै संयुक्त भएर आउने चित्त चेतसिक धर्महरूलाई र अरे। तम समुत्थनानञ्च रूपानम। तम त्यो ध्यानसँग, ध्यान चित्तसँग समुट्टसँगै उत्पत्ति हुने चित्तज रूपलाई पनि। समुत्थानानञ्च रूपानम भनेपछि चित्तज रूपलाई। र कतत्त रूप भनेपछि चाहिँ कर्मज रूप। पछि तपाईँले पठान किताब हेर्दाखेरि पनि त्यसलाई चाहिँ नबिर्सिनु। समुत्थाना रूप चाहिँ चित्तज रूप। के रूप हो? तम समुत्थानानञ्च रूपानम। तम त्यो झान चित्त चैतसिकसँग सँगसँगै उत्पत्ति हुने चित्तज रूपलाई पनि। झान ध्यान एकाग्रता भन्ने ध्यानले अरे उपकार गरेर सबैलाई बोलाएको हुन्छ अरे। जस्तै कि झान जब झान चित्त भयो भन्ने बित्तिकै अरू उस सम्बन्धका चित्त चेतसिक र उस सम्बन्धको चित्तज रूपलाई पनि यता आओ यहाँ हेराउ त, यहाँ हेराउ त, यहाँ हेराउ त, यहाँ हेराउ त भनेर नबोलाए पनि बोलाए झै अरे। सबैलाई आफूले देखे जस्तो सबैलाई देखाउँछ अरे उसले।
आफूले देखे जस्तो सबैलाई देखाउँछ। र त्यो देखाउनेमा ध्यानका अङ्ग हेर्ने भने एउटा वितर्क, विचार, प्रीति, सुख, एकाग्रता। पालीमा वितर्क, विचार, प्रीति, सुख, एकाग्रता। र वितर्क, वितर्क एउटा चाहिँ विचार, एउटा चाहिँ के हो, एउटा चाहिँ प्रीति, एउटा चाहिँ सुख, अर्को हामीमा त आफ्नै भाषा जस्तो भएको हुँदाखेरि झन् सजिलो छ कि छैन? अहिले यिनी अर्थ नगरे पनि बुझ्नु हो कि बुझ्नु भएन? अहिले वितर्क भनेको बुझिन्छ कि बुझेन? विचार भनेको, विचार भन्ने त हाम्रै शब्द होइन त? प्रीति भन्ने पनि, सुख भन्ने पनि हाम्रै शब्द हो। एकाग्रता भन्ने पनि त्यसो अर्थ गरिराख्नु पर्यो र। तर यसको भावलाई चाहिँ अलिकति फिँजाएर लैजाउँ। वितर्क, वितर्क भनेको चिन्तन के हो? वितर्क यता चिन्तन गरौँ, उता सोचाइ, यता सोचाइ, उता सोचाइ हो, त्यो वितर्क हो। त्यो वितर्कले के गर्छ त भन्दाखेरि वितर्कले थिनमिद्धलाई हटाउँछ। वितर्कले केलाई हटाउँछ? राति निन्द्रा नलागेको व्यक्तिको मनमा के भएको हुन्छ? वितर्क भइरहेको हुन्छ। वितर्क भइरहेको व्यक्तिलाई थिनमिद्ध हुन्छ र वितर्क, विचार भनेको चाहिँ छानबिछान गरिरहेको, त्यसैलाई मनन गरिरहेको, विचार गरेको त्यसलाई। प्रीति भनेको चाहिँ त्यसमा तानिएर गदगदी भइरहेको, त्यसैमा तानिएर गदगदी भइरहेको प्रीति। सुख भनेको चाहिँ त्यो गदगदी भित्रबाट, जस्तै भित्रबाट सुख वेदना, सुख अनुभूति भएर आएको। जस्तै कि पानी कामबाट मूल फुटेछ तर पानी त निस्किरहेछ तलबाट भने जस्तो खाले, त्यो सुख चाहिँ त्यसका पछिबाट आइरहेको हुन्छ अरे, सुख आनन्दको लक्षणले। अनि एकाग्रता भनेको चाहिँ एक ध्यावन्ती के हो? यिनी पाँचवटैलाई नै ध्यान भनिन्छ। ध्यान भनेको यिनी पाँचवटै नै ध्यान हुन्। र धेरैले बुझेको चाहिँ ध्यान भन्ने बित्तिकै पुरा समाधि तेज भएर आकाशमै उड्नेलाई ध्यान हो, फल्न त ध्यान सिद्धि भएछ भन्छन् कि भन्दैनन्? आकाशमा उड्ने र ध्यानकै मतलबै छैन। आकाशमा उड्ने अभिज्ञान हो। आकाशमा उड्ने के हो? ऊ अभिज्ञान हो। परचित्त जाने अभिज्ञान हुन्, यिनी अभिज्ञान। ध्यान भन्ने त तपाईँ हामीमा कुशलमा पनि छ, अकुशलमा पनि छ। ध्यान भन्ने कुशलमा पनि छ, अकुशलमा पनि छ। हो यो वितर्क, विचार, प्रीति, सुख, एकाग्रता यिनी त भइ नै रहने स्वभाव हो। यिनी त भइ नै रहन्छ। र जस्तै कि कुशलमा हेर्ने भनेदेखि अब जस्तै एउटा दान गर्दाखेरि, दान गर्छु, अब मैले दान गर्छु भनेर त्यसलाई चिन्तन गर्यो हो, त्यसलाई दान गर्छु भनेर त्यो दान गर्ने विषयमा के दान गर्ने, के ल्याउने, के बनाउने चिन्तन गरेको वितर्क हो। ध्यान अङ्ग एउटा त आयो कि आएन? आयो। अब हेर्नुहोस् है, पुरा आँखा चिमकेर ध्यान बसेको र यो यसमा है। र अहिले चाहिँ यो धेरैलाई बुझ्नको लागि, किन धेरैले बुझेकोलाई चाहिँ पछि भन्छु फेरि, धेरैले बुझेको ध्यान पनि त्यो पनि हो। जस्तै आँखा चिम्मकेर बसेर जब यो श्वास प्रश्वासबाट सुरु गर्ने, या कसैले कसिनबाट, कसैले चाहिँ नुसती इत्यादि, कसैले चाहिँ अशुभ कर्मस्थानबाट, होइन आफ्नो तरिकाले समाधि लिने छन् कि छैनन्? तर यिनी ध्यान अङ्ग चाहिँ धेरै जसोमा भइ नै रहन्छन्। जस्तै अब बजार गएर के किन्छु, यो किन्छु, यो किनेर यो पकाएर दान गर्छु, वितर्क एउटा अङ्ग। यो चाहिँ ठिक हुन्छ होला, यसलाई चाहिँ ठिक यो बनाउने भने राम्रो हुन्छ भनेर एउटालाई विचार गर्दैछ, विचार। अनि त्यहाँबाट धन्न मौकाले गर्न पाए भनेर भित्रबाट पुण्य गर्न पाएकोमा पनि गदगदी हुन्छ कि हुन्न? प्रीति। जब त्यो गदगदी भएको बेलामा कायको सुख, चेतसिक सुख, मनको सुख, काय सुख छ कि छैन? सुख। अनि राम्रो काम गरे भनेर त्यसैमा एक ध्यान लागेछ भने एकाग्रता। एक ध्यान लागेछ भने के हो? प्रथम ध्यान।
अकुशलमा पनि यिनी 5 अङ्ग छन्, कुशलमा पनि छन्, कुशलमा पनि छन् र कुशलमा पनि हुन्छ अकुशलमा पनि हुन्छ। तर हो यिनी ध्यान अङ्ग 5 अङ्ग छन् भन्दैमा पुण्य मिल्यो भनेर चाहिँ यसरी नलिनु होला। ध्यान अङ्ग छन् भन्दैमा पुण्य मिल्यो चाहिँ नभन्नु होला। हुन त शक्ति त यसमा एकाग्रतामा शक्ति चाहिँ हुन्छ, शक्ति त हुन्छ, शक्ति कुशलबाट पनि हुन्छ अकुशलमा पनि छ। शक्ति र पुण्यकै मतलबै छैन, शक्ति र पुण्य मतलब छैन, छ शक्ति र पुण्य मतलब छैन। भगवानको पालामा होइन अझ अगाडि जातकमा हेर्ने भनेदेखि एक व्यक्ति आकाशमा उड्थे, आकाशमा उडेर आएर राति अब राजाका रानीहरू धेरै एउटै रानीमा सुतेर जान्थे, जाँदाखेरि पनि आकाशमा उडेर कामेसु मिक्षाचार कर्म, तर उड्न सकेकै थिए, उड्न हामीले जानेको अब यो समाधि हो भने अलिकति क्लेशमा पुग्ने बित्तिकै समाधि सबै गिर्छ। हुन त यो साधारण हिसाबको यसरी समत भावनामा चढ्दै गएको पवित्र समाधि समत भावनाबाट प्राप्त गरेको सही प्रकारको हैन रूप बचर अरूप बचर समाधिहरू, रूप बचर अरूप बचर समाधिहरू अलिकति क्लेशमा पुग्यो भने समाधि फेरि रित्तिन्छ। तर ऊ चाहिँ सिद्धि मार्गको भिन्दै रहेछ। अनि त्यतिखेर रानीले महाराज यहाँ त राति राति एउटा साधु आउँछन्, नाङ्गा साधु, तिनलाई समातेर चाहिँ चिच्चाउनु त म उठेर आउँछु। अनि त्यहाँबाट उनले त्यसरी पनि म सक्दिनँ, अनि गर्दा एउटा चिन्हल देऊ फेरि आयो भने अच्छा हुन्छ त म चिन्हल दिन्छु। अनि त्यहाँबाट फेरि आउँदा उनले पनि नङलाई तिखाएर राखेको छिन्। रानीले जब आएको थियो यसरी क्वार्रै ज्यानमा कोतार दिन्छन्, गयो। अनि महाराज नङले कोतार दिएको छ, ज्यानैभरि कोतारिएको चाहिँ छ, त्यसको ज्यानैभरि सबै शरीरभरि खुन निस्केको छ। अनि त्यहाँबाट राजाले उत्तिखेरै सभा राखेर गुप्तचरबाट सबैलाई खोज यस्तो खाले व्यक्ति पछि ज्यानमा कोतारिएको छ। अनि खोज्दाखेरि चानगारीमा एउटा खुट्टो टेकेर एउटा खुट्टो उचाएर घामलाई हेरेर आचरण गरिरहेको उसको आचरण चाहिँ। अनि त्यहाँबाट परबाट हेरे अवस्था जानपट्टि हेर्दाखेरि कोतारिएको देखे, यही नै हो यही नै हो भनेर चाहिँ सबै गुप्ती हिसाबले घेरा मारौँ है भनेर घेरा मारेर चाहिँ कतै फुत्किन नसक्ने गरी पुरा बलियो घेरा मारेर पक्रिन्छु भन्दा सही उडेर गयो। उडेर जाँदाखेरि अनि त्यहाँपछि महाराज यो त उडेर गयो सकेनौँ। राजाले मेरो देशमा समण ब्राह्मण कोही आचरण गर्ने व्यक्ति एकजना पनि बस्न मिल्दैन हुकुम निकाले, सबै देश निकाला। त्यो समयमा प्रत्येक बुद्धहरू पनि हुनुहुन्थ्यो, तर त्यो एक व्यक्तिले गर्दाखेरि राजाको हुकुम निस्किँदाखेरि प्रत्येक बुद्धलाई पनि देश निकाला भयो कि भएन? जब कानुनभित्र प्रत्येक बुद्ध पनि आइपुग्नु हो देश निकाला भयो। अनि त्यतिखेर बोधिसत्व इन्द्र हुनुहुन्थ्यो। राजालाई उत्तिखेर आएर इन्द्रले सम्झाउनुहुन्छ, महाराज अहिले तपाईँले एक व्यक्तिले गर्दाखेरि प्रत्येक बुद्ध पनि देश निकाला हुनुभयो, यो बहुत ठुलो नराम्रो काम गर्नु हो। तपाईँले एउटै रानी त्याग्न सक्नुहुन्न। अहिले जति भएका राम्रो आचरण गर्ने व्यक्ति कति छन्, एकले गर्दाखेरि सबैलाई त्यसरी सजाय दिन त योग्य छैन भन्दा फेरि राजाले माफ मागेर बोलाउन पर्छ। माफ मागेर शक्ति भन्ने उसको ठाउँमा यिनी अकुशलमा होस् या अकुशलमा होस्, शक्ति भन्ने त छ, शक्ति भन्ने त कुशलमा होस् अकुशलमा होस्। त्यही भएर ध्यान भयो, ध्यान राम्रो छ भन्दैमा हो त्यो ध्यान कुशलपट्टिको हो कि या अकुशलपट्टिको थाहा छ त? कुशलपट्टिको भने राम्रै छ, अकुशलपट्टिको भने अकुशल अनुसारकै हुन्छ। अघि भनेको दानमा भइएको, जो दान गर्दाखेरि भइएको यिनी झान अङ्ग 5 वटा चाहिँ यसलाई चाहिँ काम वचर झान भन्छ। यसलाई चाहिँ के भन्छ? काम वचर झान, काम वचर ध्यान, काम वचर रूप वचर अरूप वचर र लोकोत्तरलाई त छोडिदिउँ। काम वचर ध्यान किन भन्दा यो ठाउँमा चाहिँ अहिले ध्यानको एकाग्रता भन्दा यता दानको चित्तको दान गर्ने त्यहाँ चित्तपट्टिबाट एकाग्रता भएर आएको हुँदाखेरि दान प्रमुख भएकोले गर्दाखेरि दानको कुशल नै काम वचर कुशल, रूप वचर कुशल, अरूप वचर कुशलमा हेर्ने भने कुन कुशल हो?
काम वचर कुशल काम वचर कुशल प्रमुख भएको हुँदाखेरि उससँगै भइएका यिनी झान अङ्ग चाहिँ काम वचर ध्यान के हो काम वचर ध्यान हो। त्यो काम वचर ध्यान भएकोले गर्दा यो कुशलमा यसैमा वितर्कको कुशल पनि छ, वितर्क पनि दानको कुशलमा आएको छ, विचार पनि दानको कुशलमा आएको छ, प्रीति पनि दानको कुशलमा आएको छ, सुख पनि दानको कुशलमा आएको छ, एकाग्रता पनि दानको कुशलमा आएको छ। लो हेर्नुहोस् कुशल कतिको तेजिलो भयो भने काम वचर कुशल के कुशल काम वचर कुशल र अकुशलमा पनि सोही मुताबिक त्यसलाई चाहिँ फेरि फेरि भन्दै जाउँला। अहिले ध्यानको विषयमा चाहिँ आज सुरु मात्रै छ र भोलिबाट ध्यान झान पचयो साथै मग्ग पचयो। झान पचयोबाट के हुन्छ यिनलाई फेरि अगाडि बढाउँदै जाउँला। आज चाहिँ समय पुरा भएकोले यतिमै समाप्त गर्दछु।